नमस्कार। आज हामी सार्कको बारेमा चर्चा गर्न गइरहेका छौँ यो भिडियोमा। यो भिडियो विशेष त लोकसेवा आयोगका विभिन्न परीक्षाहरूको तयारी गरेर बसिराख्नुभएका साथीहरूको लागि उपयोगी हुन्छ भन्ने हेतुले हामीले यो तयार पार्न लागिरहेका छौँ। यसमा हामी सार्कको बारेमा चर्चा गर्छौँ। सर्वप्रथम सुरु गरौँ सार्कको स्थापनाबाट। सार्कको स्थापना भएको थियो, सम्झनुहोस्, मैले थोरै समय दिन्छु सबै कुरामा सम्झनको लागि। 1985 डिसेम्बर 8 तारिक। सार्कको स्थापना कालमा सार्कका 7वटा सदस्य राष्ट्रहरू थिए। स्थापनाका सदस्य राष्ट्रहरू नेपालबाट सुरु गरौँ। नेपाल, भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान र सार्कमा पछि थपिएको सदस्य राष्ट्र अफगानिस्तान, जसलाई हामी सार्कको 8औं सदस्य भन्छौँ। सार्कको 8औं सदस्य अफगानिस्तान रहेको छ। यसले सार्कको सदस्यता 2007 अप्रिल 4 तारिकको 2007 अप्रिल 4 तारिक। यो चाहिँ 13औं शिखर सम्मेलन। शिखर सम्मेलनमा गरेको निर्णय थियो। सार्कको 13औं सार्क शिखर सम्मेलन। अब सार्क स्थापनाका परिकल्पनाकार भनेर यसको चाहिँ बङ्गलादेशका तत्कालीन राष्ट्रपति बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान रहेका थिए। सार्कको स्थापनाको समयमा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए सम्झनालाई थोरै समय दिए। वीरेन्द्रले सार्कको स्थापनाका लागि नेपालको तर्फबाट हस्ताक्षर गर्नुभयो। अर्को स्लाइडमा जाउँ। मैले एम्टी स्लाइडहरू राखेँ। सार्कको सचिवालय कहाँ रहेको छ? सार्क
सचिवालय रहेको छ यो नेपालको काठमाडौँ। सार्क स्थापना गर्ने निर्णय गर्ने पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? अब पहिलो शिखर सम्मेलन भएको थियो बङ्गला। हामीले दुईटा कुरा जोडेर याद गर्न सक्छौँ। सार्कको परिकल्पनाकार भनेर बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउल रहमानलाई सम्झन सकिन्छ भने उनले पहिलो शिखर सम्मेलन पनि आफ्नै देशमा आयोजना गरेका थिए। यसलाई जोइन्टली कनेक्सन। तो पहिलो शिखर सम्मेलनमा भाग लिने जो सहभागी हुनुहुन्थ्यो राष्ट्रका तर्फबाट भाग लिने उहाँहरूले नै आफ्नो सदस्यताका लागि हस्ताक्षर गर्नुभएको थियो। नेपालको तर्फबाट श्रीपाद वीरेन्द्रले हस्ताक्षर गर्नुभएको थियो भनेर भनिसक्यौँ। भारतका तर्फबाट हस्ताक्षर गर्नुभएको थियो राजीव गान्धीले। त्यस्तै श्रीलङ्काका तर्फबाट हस्ताक्षर गर्नुभएको थियो त्यतिखेरका राष्ट्रपति जुलियस रिचर्डले। भारतका प्रधान त्यस्तै भुटानको तर्फबाट भुटानका नरेश वाङचुकले गर्नुभएको थियो। मालदिभ्सका तर्फबाट मालदिभ्सका राष्ट्रपति मोहम्मद अब्दुल गयुमले सहभागी हुनुहुन्थ्यो र उहाँले नै मालदिभ्सका यसमा हस्ताक्षर गर्नुभएको थियो। अब त्यस्तै पाकिस्तानका तर्फबाट मोहम्मद जियाउर हकले सिग्नेचर गर्नुभएको थियो। पहिलो शिखर सम्मेलनमा सहभागी 5वटा देशका राष्ट्र प्रमुखहरूको बारेमा कुरा गरिसक्यौँ। योभन्दा बाहेक नेपाल र बङ्गलादेशको बारेमा हामीले अगाडि नै कुरा गरिसक्यौँ। सार्क सचिवालयको बारेमा मैले अगाडि भने नेपाल सचिवालय र यो सार्क सचिवालय नेपालमा राख्ने यो निर्णय चाहिँ दोस्रो सार्क शिखर सम्मेलनबाट भएको थियो।
सार्क सम्मेलनले गरेको थियो। अब सार्कका स्लाइडमा जाउँ। सार्कका बडापत्रहरूमा 10वटा धारा, बडापत्रमा 10 बडापत्रमा गरिएका 10वटा धाराहरूमध्ये धारा 1मा सार्कको उद्देश्यहरूको बारेमा उल्लेख गरिएको छ। सार्कको उद्देश्यहरूको बारेमा उल्लेख गरिएको छ। धारा 2मा सार्कको सिद्धान्तको बारेमा उल्लेख गरिएको छ। त्यस्तै तेस्रोमा शिखर सम्मेलनका बारेमा उल्लेख गरिएको छ। चौथोमा सार्कको मन्त्री परिषदको बारेमा उल्लेख गरिएको छ। पाँचौं धारामा सार्कको स्थायी समितिको बारेमा उल्लेख गरिएको छ। समितिका बारेमा गरिएको छ। 6औं धारामा सार्कका प्राविधिक समितिहरूको बारेमा उल्लेख समितिहरूका बारेमा उल्लेख गरिएको छ। 7औंमा सार्कका कार्य समितिहरूको बारेमा उल्लेख गरिएको छ। सार्कको 8औं धारामा सार्कको सचिवालयको बारेमा उल्लेख। 9औं धारामा सार्कको वित्तीय प्रबन्ध व्यवस्थाको बारेमा, वित्तीय प्रबन्धका बारेमा उल्लेख गरिएको छ। सार्कको 10औं धारामा अन्य सामान्य 'सामान्य व्यवस्थाहरू। अब हामी सार्कका हालसम्मका सम्मेलनहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। सार्कको हालसम्म 18वटा सम्मेलन भइसकेका छन्। हालसम्मका सम्मेलन, केही कुरा महत्त्वपूर्ण सम्मेलनहरूको बारेमा म यहाँ छुट्टै जानकारी गर्छु। पहिलो सम्मेलनले सार्क स्थापना गर्ने घोषणा गरेको थियो। यो बङ्गलादेशमा भएको थियो। 1985 डिसेम्बर 7 र 8मा भएको थियो। त्यस्तै नेपालमा हालसम्म सार्कको 3वटा सम्मेलनहरू भएका छन्। नेपालमा भएका छन्। तेस्रो नेपालमा भएका 3वटै सम्मेलनहरू काठमाडौँमा भएका थिए। तेस्रो सम्मेलन 1987मा भएको थियो। 1987 नोभेम्बर। नोभेम्बरको 2, 3, 4देखि 4 तारिक। त्यस्तै 11औं सम्मेलन नेपालमा भएको थियो।
11औं सम्मेलन 2002 मा भएको थियो। 2002 को जनवरी महिनाको 4, 5, 6 तारिक। सम्झनुहोस् तेस्रो सार्क शिखर सम्मेलन भएको थियो 1987 को नोभेम्बर 2, 3, 4 मा। त्यस्तै 11th सार्क शिखर सम्मेलन नेपालको काठमाडौँमा भएको थियो 2002 को जनवरी 4, 5, 6 मा। त्यस्तै सबैभन्दा पछिल्लो अहिलेसम्मको सबैभन्दा पछिल्लो सार्क शिखर सम्मेलन 18औं सार्क शिखर सम्मेलन 18औं सार्क शिखर सम्मेलन भएको थियो 2014 मा। 2014 को नोभेम्बरमा भयो। 26 तो यो 18औं पछि 19औं सार्क शिखर सम्मेलन पाकिस्तानमा हुने भनेर तय गरिएको थियो। 18औं सार्क शिखर सम्मेलनमै तय गरिएको थियो, तर हालसम्म पनि हाल भन्नाले 2020 को अक्टोबरसम्म पनि। अब हामी हालसम्मका शिखर सम्मेलनहरूको बारेमा चर्चा गर्छौँ। पहिलो शिखर सम्मेलन, यसको बारेमा हामीले अगाडि चर्चा गरिसकेका छौँ। पहिलो शिखर सम्मेलन बङ्गलादेशमा भएको, बङ्गलादेशको राजधानी ढाकामा भएको थियो। त्यस पछाडि दोस्रो शिखर सम्मेलन भारतमा भएको थियो, भारतको बेङ्गलोरमा भएको थियो। बेङ्गलोरमा दोस्रो शिखर सम्मेलन भएको थियो। तेस्रो शिखर सम्मेलनको बारेमा हामीले चर्चा गरिसक्यौँ, यो नेपालमा भएको थियो, नेपाल काठमाडौँमा भएको थियो। तेस्रो शिखर सम्मेलनको मिति थियो 1987 नोभेम्बर 2 र 4, जसलाई हामीले यता साइडमा पनि मेन्सन गरेका छौँ। यो मिति पनि महत्त्वपूर्ण हुन्छ। त्यस पछाडि चौथो शिखर सम्मेलन, नेपाल पछाडि चौथो शिखर सम्मेलन पाकिस्तानमा भएको थियो। पाकिस्तानको इस्लामाबादमा भएको थियो। पाकिस्तानको राजधानी इस्लामाबादमा चौथो शिखर सम्मेलन भएको थियो। पाँचौं शिखर सम्मेलन मालदिप्सको राजधानी मालेमा भएको थियो। मालदिप्सको राजधानी मालेमा भएको थियो। छैटौं सार्क शिखर सम्मेलन श्रीलङ्कामा भएको थियो। श्रीलङ्काको राजधानी कोलम्बोमा भएको थियो। सातौं सार्क शिखर सम्मेलन पुनः बङ्गलादेशमा भएको थियो। दोहोऱ्याएर शिखर सम्मेलन गर्ने पहिलो देश पनि बङ्गलादेश थियो। बङ्गलादेशको राजधानी ढाकामा भएको थियो। आठौं सार्क शिखर सम्मेलन भारतमा भएको थियो। भारतमा एकचोटि भने भारतको राजधानी नयाँ दिल्लीमा भएको थियो यो शिखर सम्मेलन। नयाँ दिल्लीमा भएको थियो। त्यस्तै 9औं सार्क शिखर सम्मेलन मालदिप्समा भएको थियो। मालदिप्सको मालेमा भएको थियो। 10औं सार्क शिखर सम्मेलन श्रीलङ्कामा भएको थियो। श्रीलङ्कामा भएको थियो। 10औं सार्क शिखर सम्मेलन श्रीलङ्काको कोलम्बोमा भएको थियो। यो चाहिँ मैले यहाँ डेट मेन्सन गराएको छैन। यो 1998 को शिखर सम्मेलन हो। त्यसपछि 11औं सार्क शिखर सम्मेलन हामी पुनः नेपाल आइपुगेका छौँ।
नेपालको काठमाडौँमा भएको थियो। अर्को स्लाइडमा जाउँ बाँकी शिखर सम्मेलनको बारेमा कुरा गर्नको लागि। नेपाल पछाडि पुनः 12औं सार्क शिखर सम्मेलन पाकिस्तानमा भएको थियो। पाकिस्तानको इस्लामाबादमा यो शिखर सम्मेलन भएको थियो। नेपालमा सन् 2002मा सम्मेलन सकेपछि 2004को जनवरीमा यो शिखर सम्मेलन भएको थियो। 13औं शिखर सम्मेलन बङ्गलादेशको ढाकामा भएको थियो। बङ्गलादेशको ढाकामा 13औं शिखर सम्मेलन ढाकामा भएको थियो। 14औं सार्क शिखर सम्मेलन यो भारतको नयाँ दिल्लीमा भएको थियो। त्यस्तै 15औं सार्क शिखर सम्मेलन श्रीलङ्काको कोलम्बोमा भएको थियो। सोह्रौं सार्क शिखर सम्मेलन महत्त्वपूर्ण छ, सम्झना पर्ने छ। यो भुटानमा पहिलो पटक भएको थियो। भुटानको राजधानी थिम्पूमा पहिलो पटक भएको थियो। यसलाई यहाँनिर मैले नोट मेन्सन गरेँ। भुटानमा पहिलो पटक सार्क शिखर सम्मेलन भएको थियो। यो सार्क शिखर सम्मेलन 2000 यसको डेट पनि मेन्सन गरौँ 2010 हो। यो चाहिँ अप्रिल महिनामा भएको थियो। 28 र 29 अप्रिल 28, 29मा यो सार्क शिखर सम्मेलन भएको थियो। 17औं सार्क शिखर सम्मेलनमा आइपुग्यौँ। 17औं सार्क शिखर सम्मेलन मालदिभ्समा भएको थियो। मालदिभ्सको अड्डु एटन सिटीमा भएको थियो। एटन सिटीमा यो शिखर सम्मेलन भएको थियो। 18औं सार्क शिखर सम्मेलन, यसको बारेमा मैले भनिराख्नु परेन, पहिले पनि जानकारी दिइसकेको छु। हामी फेरि नेपाल आइपुग्यौँ। नेपालको राजधानी काठमाडौँमा यो शिखर सम्मेलन भएको थियो। नेपालको राजधानी काठमाडौँमा सन् 2014मा शिखर सम्मेलन भइसके पछाडि सार्कको बाँकी शिखर सम्मेलन हुन सकेको छैन। अब सार्कको शिखर सम्मेलन पछाडि सार्कको महासचिवहरूको बारेमा कुरा गरौँ। सार्कको पहिलो महासचिव सार्कका महासचिवहरूको बारेमा पहिलो महासचिव अब्दुल हसन थिए। उनी बङ्गलादेशका नागरिक थिए। त्यस्तै मैले दोस्रो तेस्रोबाट जानकारी मात्रै दिएँ। कान्तकिशोर भार्गव दोस्रो महासचिव थिए। उनी भारतका थिए। त्यसपछि तेस्रो महासचिव थिए इब्राहिम हुसेन जाकी। उनी मालदिभ्सका नागरिक थिए। त्यसपछि नेपालको तर्फबाट पहिलो महासचिव हुने नेपालको तर्फबाट यादव कान्त सिलवाल थिए।
सिलवाल थिए। उनको टेन्योर रहेको थियो 1994 को जान 1बाट एकबाट 1995 को डिसेम्बर 31सम्म उनको 1995 डिसेम्बर 31सम्म चाहिँ उनको टेन्योर रहेको थियो। त्यसपछि यादवकान्त सिलवालपछि पाकिस्तानका नयम यु हसन महासचिव भएका थिए। त्यसपछि श्रीलङ्काका निहाल रोद्रिगो भएका थिए। त्यस पछाडि बङ्गलादेशका नागरिक QAMA रहेम महासचिव भएका थिए। अनि भुटानका तर्फबाट महासचिव भएका थिए लेक्पो छनम दोर्जे। भुटानका दोर्जेपछि डाक्टर शिलकान्त शर्मा भारतका तर्फबाट राजदूत भएका थिए। अनि मालदिप्सका तर्फबाट फतिमाथ दिएना सैयन महासचिव भएकी थिइन्। यिनी पहिलो महासचिव महिला महासचिव हुन्। यिनले आफ्नो कार्यकाल पुरा गर्न पाइनन् र त्यस पछाडि अहमद सलिम मालदिप्सका तर्फबाट राजदूत भएका थिए। अहिले यहाँ महिला राजदूत, माफ गर्नु होला, राजदूत होइन, महासचिव, पहिलो महिला महासचिव फतिमाथ दिएना सैयद। यिनको आफ्नो कार्यकाल समाप्त हुनुभन्दा अगाडि नै यिनलाई फिर्ता बोलाइएको थियो। त्यसपछि अहमद सलिम महासचिव भए मालदिप्सकै तर्फबाट। त्यस पछाडि नेपालको तर्फबाट अर्को दोस्रा व्यक्ति, नेपालको तर्फबाट दोस्रो महासचिव अर्जुन थापा हुनुभएको थियो। उहाँको कार्यकाल रहेको थियो 2014 मार्च 1बाट 2017 फेब्रुअरी 28सम्म। 2017 फेब्रुअरी 28सम्म चाहिँ उहाँले महासचिवको पदावधि कार्यभार सम्हाल्नु भएको थियो। त्यसपछि अजमत हुसेन बी सियाल पाकिस्तानको तर्फबाट महासचिव हुनुभएको थियो। र यस पछाडि अब हामी अन्य केही कुराहरूमा जानेछौँ, जस्तो केही पोइन्टहरूमा हामी छलफल गर्नेछौँ। सार्कको राजधानी, सार्क देशहरूका राजधानी सँग नेपालको राजधानी काठमाडौँबाट ती देशहरूसँगको राजधानीको दूरीलाई हामी चाहिँ एकचोटि निहाल्नेछौँ। यसलाई यसरी भनौँ, काठमाडौँ र सार्क राष्ट्रका राजधानीको दूरी। सबैभन्दा नजिक काठमाडौँबाट थिम्पू पर्छ। यो 400 किलोमिटर छ। त्यसपछि दोस्रोमा दिल्ली पर्छ।
माफ गर्नु होला, ढाका पर्छ। यो एरियल डिस्टेन्स हो है, यसमा हामीले रोड डिस्टेन्स होइन, यो एरियल डिस्टेन्स हो, यसलाई चाहिँ याद गर्नु होला। त्यसपछि दोस्रोमा ढाका पर्छ, यो 620 किलोमिटर छ। त्यसपछि दिल्ली पर्छ, दिल्लीसँगको हाम्रो डिस्टेन्स भनेको, हाम्रो काठमाडौँबाट डिस्टेन्स भनेको 790 किलोमिटरको डिस्टेन्स रहेको छ। त्यस पछाडि इस्लामाबादसँगको डिस्टेन्स भनेको 1380 किलोमिटर रहेको छ। त्यसपछि काबुल पर्छ, अफगानिस्तानको राजधानी काबुल पर्छ। काबुलसँग 1710 किलोमिटरको डिस्टेन्स रहेको छ काठमाडौँबाट, काबुलसँगको डिस्टेन्स। काबुल पछाडि कोलम्बोको रहेको छ, श्रीलङ्काको राजधानी कोलम्बो काठमाडौँबाट 2320 किलोमिटरको डिस्टेन्समा रहेको छ। र काठमाडौँबाट सबैभन्दा टाढाको राजधानी भनेको माले, मालदिभ्सको राजधानी माले हो। यो चाहिँ 2760 किलोमिटर टाढा पर्छ। परीक्षामा सोध्न सक्छ, काठमाडौँबाट दूरीका हिसाबले नजिकबाट टाढाको राजधानी मिलाउनुहोस् भन्ने हिसाबले सोध्न सक्छ। सबैभन्दा पहिला सम्झनु पर्यो भुटानको थिम्पू छ, त्यसपछि बङ्गलादेशको ढाका छ, तेस्रोमा दिल्ली छ, भारतको नयाँ दिल्ली छ, चौथोमा पाकिस्तानको इस्लामाबाद छ, काबुल छ, त्यसपछि अफगानिस्तानको, अनि श्रीलङ्काको कोलम्बो छ र मालदिभ्सको माले छ। यसलाई एसेन्डिङ या डिसेन्डिङ दुवै अर्डरमा सोध्न सक्छ। एउटा क्रममा हामीले नजिकबाट टाढा सम्झ्यौँ भने त्यो पर्याप्त हुन्छ। त्यसपछि यही स्लाइडमा मैले यहाँ प्रेजेन्ट गरेँ क्षेत्रफल का हिसाबले सबभन्दा ठुलो राष्ट्र भारत हो साथको। दोस्रो ठुलो राष्ट्र पाकिस्तान हो। तेस्रो ठुलो राष्ट्र अफगानिस्तान हो। चौथो ठुलो राष्ट्र, अब चाहिँ मैले तपाईँहरूलाई सोच्नको लागि थोरै समय दिएँ। चौथो ठुलो राष्ट्र कुन होला? नेपाल हो। पाँचौं ठुलो राष्ट्र बङ्गलादेश हो। बङ्गलादेश र नेपालको बिचमा चाहिँ केही बिच कन्फ्युजन भएको देखिन्छ। यहाँ क्षेत्रफल लेख्नु, नेपालको 1,47,181 वर्ग किलोमिटर रहेको छ भने बङ्गलादेशको 1,43,000 को हाराहारीमा क्षेत्रफल रहेको छ। एक्युरेट भन्दाखेरि 1,43,358 वर्ग किलोमिटर, 358 वर्ग किलोमिटर रहेको छ। सो बङ्गलादेशभन्दा नेपाल थोरै ठुलो छ। त्यसपछि बङ्गलादेशपछि 6औं नम्बरमा श्रीलङ्का पर्छ, अनि 7औं नम्बरमा भुटान पर्छ र 8औं नम्बरमा मालदिभ्स पर्छ। क्षेत्रफलको हिसाबले यो ठुलोबाट सानो राष्ट्रहरू हामी ठुलोबाट सानो देश।
क्षेत्रफलको हिसाबले हामी ठुलोबाट सानो देश हेरिरहेका छौँ। भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल, बङ्गलादेश, श्रीलङ्का, भुटान र मालदिभ्स रहेका छन्। सो योभन्दा पछाडि अब हामी सार्कसँग रिलेटेड केही प्रश्नहरूको उत्तर हेर्नेछौँ। सार्कको गोल्ड मेडल भन्ने रहेको छ, सार्क पुरस्कार, जसको धनराशि रहेको छ सार्क गोल्ड मेडल $25,000 रहेको छ यसको धनराशि, जसलाई सार्क पुरस्कार पनि भन्ने गरिन्छ। पहिलो पटक सार्क पुरस्कार, यसलाई सार्क पुरस्कार पनि भन्ने गरिन्छ। पहिलो पटक कसलाई प्रदान गरियो भन्दाखेरि बङ्गलादेशका पूर्व राष्ट्रपति जियाउल रहमानलाई प्रदान गरियो। बङ्गलादेशका पूर्व राष्ट्रपति जियाउल रहमानलाई प्रदान गरिएको थियो। जियाउल रहमान सार्कका परिकल्पनाकार हुन्। उनलाई मृत्यु पर्यन्त यो पुरस्कार प्रदान गरिएको थियो। यो सार्क गोल्ड मेडलको बारेमा चाहिँ थोरै जानकारी भयो। त्यस्तै सार्कको इतिहासमा पहिलो पटक पर्यवेक्षक राष्ट्रको रूपमा सार्कको इतिहासमा पर्यवेक्षक राष्ट्रको रूपमा चाहिँ चीन, जापान, दक्षिण कोरिया, अमेरिका र युरोपेली सङ्घको चाहिँ उपस्थिति रहेको थियो। उनीहरू पर्यवेक्षकको रूपमा चाहिँ उपस्थित भएका थिए। त्यस्तै सार्कको साङ्गठनिक संरचनामा चाहिँ साङ्गठनिक संरचनामा प्रमुख अङ्ग 6वटा, सर्वोच्च अङ्ग यसको यो मध्ये सर्वोच्च अङ्ग रहेको छ राष्ट्राध्यक्षहरूको बैठक, जसलाई हामी शिखर सम्मेलन, राष्ट्राध्यक्षहरू वा प्रमुखहरूको बैठक, त्यसलाई सरकार प्रमुखहरूको बैठक। वा सरकार प्रमुखहरूको बैठक, जसलाई हामी शिखर सम्मेलन पनि भन्छौँ। सामान्यतया सार्क राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक कति अवधिमा बस्ने भन्ने कुरामा चाहिँ यो 1 वर्षमा एकपटक बस्नुपर्ने भन्ने छ। र यो आवश्यकता अनुसार जति पटक पनि बस्न सक्ने व्यवस्था गरिएको छ।
सार्कको मन्त्री परिषदमा सामान्यतया सार्कको मन्त्री परिषदमा सामान्यतया सार्क राष्ट्रका विदेश मन्त्रीहरू मन्त्री परिषद भन्नाले विदेश मन्त्रीहरू रहन्छन्। यो पनि सार्कको एउटा अङ्ग हो, विदेश मन्त्रीहरू रहन्छन्। सामान्यतया किन भनेको भने कहिलेकाहीँ विदेश मन्त्रीहरू नियुक्त नभएको अवस्थामा चाहिँ अन्य व्यक्तिलाई पनि तोकिन सक्ने देखिएका कारणले यो सामान्यतया भनेको। त्यस्तै सार्क मन्त्री परिषदको बैठक साधारणतया वर्षको 2 पटक बस्नुपर्छ र सार्कको कार्यकारिणी अङ्ग भन्नाले सार्कको मन्त्री परिषदमा रहेछ। यसलाई चाहिँ हामी कार्यकारिणी अङ्ग भन्छौँ, कार्यकारिणी अङ्ग भन्छौँ, अङ्क भएछ अङ्ग भन्छौँ। अनि यो वर्षको 2 पटक बैठक बस्छ। अब अन्य प्रश्नमा चाहिँ अर्को स्लाइडमा लेखौँला। सार्कले विश्वको जनसङ्ख्याको 22%, विश्वको जनसङ्ख्याको 22% ओगट छ। विश्वको जनसङ्ख्याको 22% सार्क क्षेत्रको पपुलेसनले ओगट्छ। अनि त्यसपछि सार्क राष्ट्रमा सबभन्दा बढी जनघनत्व भएको देश भनेको विश्वमै सबभन्दा बढी जनघनत्व भएको देश बङ्गलादेश हो। बङ्गलादेश यो विश्वमै अनि सार्कमा पनि पपुलेसन डेन्सिटी भएको देश हो। सो सार्क क्षेत्रमा अब सबैभन्दा ठुलो चिल्का ताल भन्ने छ। यो चिल्का ताल भन्ने पर्छ एउटा सार्क क्षेत्रको सबभन्दा ठुलो ताल चाहिँ भारतमा पर्छ। यो पनि यहाँ आइहाल्यो। त्यस्तै सार्क राष्ट्रहरूको मध्ये नेपालको प्रशासनिक विभाजन रहेको छ 7वटा प्रदेश। प्रशासनिक विभाजनतिर जाउँ। नेपालबाट सुरु गरौँ। 7 प्रदेश। भारत रहेको छ 29 प्रदेश। 7वटा चाहिँ यो केन्द्रशासित ठाउँहरू युनियन टेरिटोरी भन्ने छन्। त्यस्तै पाकिस्तानमा 4 प्रदेश रहेका छन्। भुटानमा 20वटा जिल्ला जस्ता विभाजनहरू छन्। भुटानमा 20 जिल्ला। त्यस्तै श्रीलङ्कामा 9वटा प्रोभिन्सेसहरू छन्।
9 प्रोभिन्सेस छन्। त्यसपछि हामी पाकिस्तान, भुटान, मालदिभ्समा पनि 7वटा प्रोभिन्सेसहरू छन्। मालदिभ्समा पनि नेपाल जस्तै 7 प्रोभिन्सेस। अफगानिस्तानमा 34 प्रोभिन्सेसहरू रहेका छन्। त्यसपछि बङ्गलादेश बाँकी रह्यो। बङ्गलादेशमा 64 जिल्ला छ। बङ्गलादेशमा 64 जिल्ला। नेपालमा जिल्लाको हिसाबले भन्दाखेरि 77वटा जिल्ला पनि रहेका छन्। 753वटा स्थानीय तहहरू पनि रहेका छन्। भारतमा 29वटा प्रदेश र 7वटा युनियन टेरिटोरीहरू रहेका छन्। पाकिस्तानमा 4वटा प्रदेश रहेका छन्। भुटानमा 20वटा जिल्ला। श्रीलङ्कामा 9वटा प्रोभिन्सेसहरू, जिल्लाको चाहिँ यहाँ 25 जिल्ला रहेका छन्। मालदिभ्समा 7वटा प्रोभिन्सेसहरू रहेका छन्। जिल्लाको हिसाबले भन्यो भने 21वटा जिल्ला छन्। अफगानिस्तानमा 34वटा प्रोभिन्सेस छन्। बङ्गलादेशमा चाहिँ यहाँ 64वटा जिल्ला छन्। 7वटा प्रशासकीय क्षेत्रको रूपमा पनि बङ्गलादेशमा विभाजनहरू भेट्न सकिन्छ। त्यस्तै सार्क राष्ट्र सम्बन्धी अन्य रमाइला कुराहरू के छन् भने नेपालमा चाहिँ लाली गुराँसलाई राष्ट्रिय फुलको रूपमा चिनिन्छ। नेपालमा लाली गुराँस, भारतमा कमलको फुल, त्यसपछि पाकिस्तानमा चमेलीको फुललाई चाहिँ राष्ट्रिय फुलको रूपमा लिने गरिन्छ। त्यस्तै मालदिभ्समा पिङ्क गुलाब लिने गरिन्छ हैन। अनि श्रीलङ्कामा ब्लू वाटर लिटीलाई लिने गरिन्छ। श्रीलङ्का पछि हामी जाउँ भुटान। भुटानमा फुलमा ब्लू पप्पी लिने गरिन्छ। बङ्गलादेशमा चाहिँ साल्पाको फुललाई राष्ट्रिय फुलको रूपमा लिने गरिन्छ। यो फुल भयो। त्यसपछि हामी यहाँ चरामा जाउँ। नेपालमा डाँफेलाई लिने गरिन्छ। त्यसपछि भारतमा मयूरलाई लिने गरिन्छ।
पाकिस्तानमा च्याखुरालाई लिने गरिन्छ। मालदिभ्सको बारेमा जानकारी छैन। श्रीलङ्कामा लुइचेलाई लिने गरिन्छ। रावेन भुटानको। त्यसपछि यो जनावरमा नेपालमा गाई, भारतमा बाघ, अझ कतै कतै पाटे बाघ भनेर लेखेको हुन्छ, त्यो पाटे बाघ भनेर भन्नु पर्ला। त्यसपछि पाकिस्तानमा यो हिमाली मृगलाई लिने गरिन्छ। हिमाली मृग। अनि यो बाघ चाहिँ बङ्गलादेशमा पनि बाघ हो। अनि श्रीलङ्कामा चाहिँ सिंह पर्छ। सिंह। मालदिभ्समा चाहिँ टुना फिसलाई लिने गरिन्छ। टुना फिसलाई चाहिँ उनीहरूको राष्ट्रिय जनावरको रूपमा लिने गरिन्छ। भुटानमा चाहिँ टाकिनलाई लिने गरिन्छ। टाकिन। र यो अफगानिस्तानमा चाहिँ भेडालाई लिने गरिन्छ। मैले यतापट्टि राष्ट्रिय खेलहरूको बारेमा लेख्न चाहे। नेपालको राष्ट्रिय खेल के हो? अहिले भलिबल हो। भलिबल। भारतको हकी। पाकिस्तानको हकी र स्क्वास हो। त्यसपछि मालदिभ्सको राष्ट्रिय खेल छैन। श्रीलङ्काको पनि भलिबल हो। भलिबल। भुटानको धनुष बाण हो। त्यसपछि बङ्गलादेशको चाहिँ कबड्डी हो। र अफगानिस्तानको राष्ट्रिय खेल चाहिँ यानि ठाउँ नरहेकोले मैले यता प्रस्तुत गरेँ। अफगानिस्तानको बुस्कासी। आजका लागि सार्क सम्बन्धी विविध जानकारीहरू मैले यति नै प्रस्तुत गर्न सकेँ। तपाईँहरूलाई कस्तो लाग्यो? सार्क सम्बन्धी अन्य थप जानकारीहरू बाँकी रहेका छन् अझै धेरै। म अर्को भिडियोमा, यो भिडियो लामो हुन थाल्यो, त्यही भएर म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँका केही प्रतिक्रियाहरू भए हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला।